नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई वैशाख 9 गतेदेखि सञ्चालन हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले बुधबार परीक्षाको समय तालिका सार्वजनिक गरेको छ। यस वर्ष एसईमा 5,08,000 परीक्षार्थी सहभागी हुने प्रारम्भिक अनुमान छ। नियमित तालिका अनुसार चैतमा एसई हुने गर्थ्यो, तर कोरोनाले पठन पाठनमा असर गरेका कारण चैतभर कक्षा सञ्चालन गरेर वैशाखमा परीक्षा गर्न लागि हो। गत 2 वर्ष कोभिडका कारण आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा प्रमाणीकरण गरिएको थियो। गत वर्ष जस्तै यो वर्ष पनि कोभिडका कारणले एसई परीक्षा अर्को सूचना नहुन्जेलसम्म स्थगित गरिएको थियो। निश्चय नै यसले आम विद्यार्थी र अभिभावकहरूमा अन्योलता छाएको थियो नै। त्यो सँगै एसई परीक्षाको औचित्यमाथि नै यति बेला प्रश्न उठिरहेको छ। आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ शिक्षाविद डाक्टर विद्यानाथ कोइराला। डाक्टर कोइराला, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। अब ढिलै भए पनि भन्नु पर्ला, परीक्षा तोकिएको छ। राष्ट्रिय परीक्षा बोर्डले एसईको नाममा यो आतंक फैल्याउनु भन्दा बरु यो परीक्षा प्रणाली नै बदल्ने बेला थियो कि भन्ने पनि प्रश्न उठ्न थालेको छ। के भन्नुहुन्छ? एकदम ठिक हो, म सहमत छु। वास्तवमा किन त्यसरी भने भनेदेखि नि पहिलो कुरो कानी एसईको जाँच गर्ने जुन छ नि केन्द्रले हो कि प्रदेशले हो, सङ्घीय सरकारको ऐनलाई एकचोटि विचार गर्ने हो भने, के अरे नीतिलाई एकचोटि विचार गर्ने हो भने प्रदेश सरकारले गर्नुपर्छ। त्यसो हो भने प्रदेश सरकारलाई किन गर्न लागेको हुन त अहिले नियन्त्रक महोदयले म गराउँछु भनेर भन्नुभएको छ। के गर्नुहुन्छ थाहा छैन। दोस्रो कुरो कानी के हो भने 2 पटक सामाजिक समितिले चाहिँ के गर्यो, अब आइन्दा यो नराख है, किनभने यो एसएलसी भनेर भन्ने चाहिँ हिजोको जुन थियो त्यो 12 क्लासको अन्तमा भयो। यो एसई भनेर भन्ने जाँच चाहिँ स्कुलकै जाँच होस्, त्यो गर्नुपर्छ भनेर भन्ने किसिमको थियो। त्यसलाई पनि 2 पटक, पोहोरको पटक पनि यो पटक पनि व्यवस्थै गर्यो। तेस्रो कुरो हामीले के भनिरहेको थियौँ भनेर भनेदेखि अब त्यसो होइन, शिक्षकले पढाएको कति पढायो त साँच्चै, विद्यार्थीले कति जान्यो त भनेर भन्ने चाहिँ एउटा स्तरीय परीक्षा बनाऊ। त्यो स्तरीय परीक्षा भइसकेपछि विद्यार्थीले आफू पनि हेर्न सक्छ, अभिभावकले पनि हेर्न सक्छ, अरू शिक्षकले पनि हेर्न सक्छ। त्यो किसिमको प्रक्रिया गरौँ, किनभने प्रविधि यति अगाडि गइसकेपछि प्रविधिलाई किन उपयोग नगर्ने भन्ने दृष्टिकोण राखेको, त्यसलाई पनि व्यवस्था गर्यो। त्यसले मलाई के लाग्छ भन्दाखेरि उहाँहरू व्यवस्था गर्ने रहरमै हुनुहुन्छ भनेर भन्नु। एउटा सेक्सपियरको भनाइ थियो, नाममा के छ र भने जस्तै यो एसएलसी र एसईको नाममा फरक, नाममै मात्रै खोजियो भने फरक पाइएला, नभए व्यवहार तर हाँगुजीका हिसाबले चाहिँ फरक कहीँ पनि भेटिएन। ठिक भन्नुभयो। किनभनेदेखि नि यो स्कुल कति क्लासको हो भनेर भन्ने भाषाबाट बोल्नुपर्ने हुन्छ कि स्कुल 10 क्लासको हो, एसएलसी थियो, स्कुल छोडेर हिँड्ने हो नि त। 12 क्लासको भयो, त्यसो भएपछि स्कुल छोडेर हिँड्ने भनेको 10 क्लास होइन 12 क्लास हो। त्यसो भनेपछि अर्को कुराकानीबाट पनि बुझ्नु पर्थ्यो। अर्को कुराबाट बुझ्ने के हो भने अब क्याम्पस तल आएको कि स्कुल माथि गएको, त्यो भाषाबाट बुझ्नु पर्थ्यो। अहिलेसम्म हाम्रो मान्छेहरूको चिन्तन के भयो भन्दा स्कुल के अरे क्याम्पस तल आयो भन्ने बुझ्ने भए, तर होइन नि, यो त स्कुल माथि गएको हो। त्यसपछि त एसएलसी भनेर भन्ने माथि राखिदिइसकेपछि तल त बिचरा अरू जाँच गरिराख्नुपर्ने जरुरी नै थिएन। मुख्य कुरा सिकाइ हो, औचित्य सकिएपछि एसई गर्नुको उपलब्धि छैन भन्ने सरकारले यति वर्ष यो किन एसईका वर्षहरू लम्ब्याइरहन्छ भन्ने एउटा प्रश्न। अब त्यो कानुनको बर्खिलाफ पनि हो, संविधान ऐनले त्यही भन्छ। आखिर यसमा फाइदा चाहिँ के देखेको हो राज्यले या परीक्षा बोर्डले चाहिँ? परीक्षा बोर्डले आफ्नो नियतलाई सफा गर्न नसक्या हो। मैले नियत भने पहिलो के हो भने सरकारकै भाषामा निःशुल्क शिक्षा हो नि त। सरकारले प्रति व्यक्ति 500 रुपियाँ लिन पाइँदैन। त्यसो भए किन लियो? मुद्दा गर्नुपर्ने विषयवस्तु हो कि होइन, एउटा त्यो हिसाबबाट हेरौँ। त्यसो भए त्यो पैसाबाट के काम गर्छन् भन्यो भने त्यहाँबाट फाइदाको किसिमको कुराकानी हुनसक्छ। अब अर्को चाहिँ के हो भने नियमलाई संशोधन गर्नुपर्ने। नियम संशोधन गर्ने भने त अध्यादेश ल्याउन सक्ने किसिमको तागत थियो, किन ल्याउँदैन? त्यो पनि प्रश्न हो। त्यसैले मलाई लाग्छ अल्काइरहने र हिजोको कुरोलाई निरन्तरता दिइरहने मानसिकता हो भनेर भन्ने मैले लाग्छ। एसई हटाउँदा कुनै जोखिम छ, कानुनी अडचन कुनै छ यहाँले देख्नुहुन्छ? त्यस्तो छैन, मैले छैन। किनभने भनेदेखि नि कानुनलाई मिच्न सक्ने किसिमको हाम्रो त अध्यादेश छ नि, होइन?
ऐन नभएको बेलामा के गर्ने भनेर भन्ने किसिमको कुरो त गर्न सकिन्थ्यो नि। तर किन गरेनन् भने चाहेनन्। किन चाहेनन् भनेर भन्दाखेरि त्यो नियमलाई समातेर बसिराख्ने कर्मचारी तन्त्र, नियमलाई भत्काउन नसक्ने कमजोर निरीह प्राणी चाहिँ नि शिक्षा मन्त्री, निरीह प्राणी भने। अनि त्यसले गर्दाखेरि परिणति के हुने भने विद्यार्थीले दुःख पाउने, अनि विद्यार्थीलाई अन्यलमा राख्ने, शिक्षकलाई अन्यलमा राख्ने, अभिभावकलाई अन्यलमा राख्ने। गर्न सकिने काम त सजिलो थियो नि। सजिलो के थियो भन्दाखेरि विद्यार्थीले यो कुरो जान्यो कि जानेन, त्यति नै हो खोजे। भाइ मैले घरमा गएर चाहिँ घाँस काट्न जाने, त्यो कसैले सिकायो होइन नि त, सिकेँ, बाबुआमाले सिकाए अथवा चाहिँ त्यसै जाने। त्यही कुराकानी स्कुलमा गएर चाहिँ के भनिदिने भयो स्कुलले भन्दाखेरि तपाईँले घाँस काट्दाखेरि चाहिँ किन काटिन्छ, किनभने त्यहाँ अणुहरू हुन्छन्, त्यो अणुहरू यसरी चाहिँ ऊ हुन्छ, त्यति भनिदिने हो स्कुलले। त्यही घाँसलाई चाहिँ अब कसो गरेर मैले घाँसमा चाहिँ छुवाली मिसाएर चाहिँ अलिकति पोषण तत्त्व हालेँ भनेर त्यो गाईबस्तुलाई चाहिँ बडो काम लाग्ने चिज बन्छ भनेर भन्ने मैले व्यवहारबाट जाने। मलाई जाँच्ने के हो, घरको घाँस काट्न जाँच्ने हो कि त्यो किन घाँस काटिन्छ भनेर भन्ने जाँच्ने हो कि अथवा चाहिँ मैले त्यो दुईटाबाट तेस्रो चिज बनाउन जाने भने के चाहिँ जाँच्ने हो, त्यो बारेमा स्पष्ट भनिदिने हो भने त्यो भनेको मानक हो। त्यो स्तरीय परीक्षा त्यति गरिदिया भएदेखि त कसैले हल्ला गरिरहनु पर्दैन, त्यो काम पनि हुन्थ्यो, केटाकेटी पनि गरेर खान्थे भनिहाल्थ्यो। डाक्टर कोइराला, जस्तो 77 जेठमा संसदीय सुनवाई समितिले एसई को नगर्नु भनेर भन्यो, गएको पुसमा पनि हेर्ने हो भने फेरि दोहोऱ्याएर त्यही कुरालाई दोहोऱ्यायो। शिक्षा मन्त्री संसदीय सुनवाईको कुरा नसुन्ने, कर्मचारीबाटै निरीह हुनुपर्ने अवस्था पनि यति यो कस्तो कहाँनिर हो, खास कमजोरी किन यो हुनुपर्ने, निरीह हुनुपर्ने अवस्था चाहिँ? निरीह हुनुपर्ने अवस्था मैले के देख्छु भन्दाखेरि राजनीतिक नेतृत्वसँग परिवर्तन गर्ने चाहना नहुनु हो। कर्मचारीले भनेको नियम समात्ने भनेर उनको स्वभाव हो, किनभने कर्मचारी भनेकै त्यही हो। उसले नियम समात्यो भने यो नियमलाई के गर्न सकिन्छ भनेर छलफल गरे भएदेखि त बाटो उनैले दिन्थे, किनभने जानकार त उनै हुन् नि त नियमको। त त्यहाँ त फाइदाको छिद्र खोजियो हो। त्यति भइदिएको भएदेखि संसदीय सुनवाई समितिले जुन कुराकानी भन्यो त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकिन्थ्यो। अब गर्न नचाहेपछि त के हुन्छ नि, परिणति त्यही हो। अब 3 महिना भएको छैन पढाइ सुरु भएको, कोर्सको कुरा गर्ने भने 30-35% भन्दा माथि सकिएको छैन। अब यो 2 महिनामा ती विद्यार्थीले के पढेर दिउन्, एउटा फेरि कोर्स सकेर मात्रै पनि जान्ने हुने भए त 1 महिनामै शिक्षकले त पढाएर सक्दिन्छन्, सक्नलाई कुनै ठुलो कुरो भएन। यसले यो शिक्षा प्रणालीलाई कस्तो असर पर्ला? एकदमै अप्ठ्यारो तर सहजै गर्न सकिने किसिमको विषयवस्तु हो तपाईँले भन्नुभएको कुरालाई। मैले कसरी त्यसरी भने हाम्रो शिक्षकलाई हामीले तयार पार्न सकेनछौँ, अथवा हाम्रो शिक्षकले त्यो गर्नुपर्छ भनेर भने बुद्धि नै ल्याउन सकेन, अथवा हाम्रो नेतृत्वले त्यो चाहेन। म सामान्य ढङ्गबाट के हिसाब हेरेँ भनेर भनेदेखि कुनै पनि पाठलाई त्यत्रो गाह्रो गरेर भन्नै पर्दैन। केटाकेटीको किताबलाई चाहिँ नि त्यो किताबलाई अथवा पाठ्यक्रमलाई ल म मेरो परिवेशसँग कसरी बदल्न सक्छु भनेर भन्ने चाहिँ शिक्षकलाई 7 दिन चिन्तन गर भनेर भन्ने तिनीले बुद्धि ल्याउँथे त। त्यो बुद्धिबाटै हामी के गर्न सक्थ्यौँ भनेर भन्दै ल अब त्यसो भए यो चाहिँ छिटो पढाउन सक्ने तरिका के हो भने सामान्य उदाहरण भनौँ। मैले कति ठाउँमा उदाहरण दिएर भने नाङ्लोलाई एकचोटि हामीले जुन छिन्किने नाङ्लो हुन्छ नि, त्यो नाङ्लोलाई ल नाङ्लोभित्र तिमी गणित खोज त, गणित के छ भनेर खोज है भनिदिने बित्तिकै केटाकेटीहरूले यति धेरै खोज्दो रहेछ, उसले चाहिँ त्यहाँ संसार भेटाउँछ। आलु काट्ने मान्छेलाई लो एकचोटि तिमी फ्याक्टराइजेसनको कुरोकानी पढ त भनेर भन्यो भने आलुको टुक्रा टुक्रा त्यही त हो नि फ्याक्टराइजेसन भने, जोडिएको हुन्छ, तोडे आलुका त्यो फिङ्गर चिप्स भन्छ। यति मात्रै भन्ने किसिमको तागत भएको शिक्षक हामीसँग भइदिएको भए कोर्स सक्नु पनि समस्या हुँदैन थियो। त्यसले हाम्रो त कस्तो भयो भन्दाखेरि भएको शिक्षकको तागत छ उपयोग गर्न जान्दैन, राजनीतिज्ञ यस्तो छ कि निरीह बनिदिन्छ, कर्मचारी यस्तो छ कि नियम समातेर बस्छ, अनि फस्ने चाहिँ को हुन्छ नि विद्यार्थी फस्छ, उसको जिन्दगी फस्छ, किनभने उमेर बढ्दै जान्छ, पढाइ चाहिँ त्यस्तै हुन्छ। कोरोनाले यहाँले हामीले कोरोनाका नराम्रा कुराहरू, नराम्रा पक्षका कुरा गर्दै गर्दा कोरोनाले एउटा शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा एउटा सकारात्मक कुरा पनि जोड दिएका छ। स्वास्थ्यमा हेर्ने हो भने पूर्वाधार विकास भयो होला केही हदसम्म, शिक्षामा हेर्ने हो भने एसईकै सन्दर्भमा हेर्ने हो भने गएको वर्ष या त्योभन्दा अगाडि स्वमूल्याङ्कन भनेर जे भनियो, आखिर त्यसले चाहिँ अब एसईको औचित्य पनि सक्यो है, अब निरन्तरता दिउँ भनेको त्यो अवसर पनि हामीलाई त दिएको थियो नि त, हामीले त्यो अवसरलाई समात्न सकेनौँ। अब
एउटा विषय चाहिँ जस्तो गएका वर्षहरूको परीक्षामा जो विद्यार्थीहरू सहभागी भए उनीहरूलाई पनि कोभिडसँग लगेर जोडियो र एउटा अवसरका कारणले तिमीहरूले अवसर पायो है भने जस्तो देखाइयो, जसले गर्दा ती बालबालिकाहरूको मनोविज्ञानमा चाहिँ कस्तो असर पर्यो भनेर जवाफ न त सरकारी पक्षबाट दिने प्रयास भयो न कसैले अरूले दिए। यसले भोलिको दिनमा ती विद्यार्थीहरूमा पर्न सक्ने प्रभावमाथि कसैले अध्ययन गरेको छ? छैन, अध्ययनहरू त्यसरी गरेका छैन। तर अनुमान के गर्न सक्ने किसिमको सम्भावना छ भने केटाकेटीहरूले नपढिकन स्वतः पास भए, नपढाइकन पास हुँदो रहेछ भनेर भन्ने शिक्षकको टाउकोमा बस्यो, नपढाइकन तलब पाइँदो रहेछ भनेर भन्ने किसिमको चिन्तन बन्यो, नपढाए पनि ठिकै छ तिमीहरू भनेर भन्ने चाहिँ नि राजनीतिक नेतृत्वको चिन्तन भयो। राजनीतिक शीर्षस्थ नेताहरूले ल तपाईँहरू हाम्रा कार्यकर्ता हो, शिक्षकहरू भनेर भने, विद्यार्थीहरू भने हाम्रै कार्यकर्ता हो, कार्यकर्ता मित्रहरू तपाईँ यसो गर्नुहोस् भन्न सक्ने किसिमको रहर भएन। परिणाम विद्यार्थीहरूको निम्ति के भयो भने अब के गर्दा हुने हो, जस्तो पहिले स्वतः पास भए अहिले 40 कटाउनु पर्ने परिस्थिति हो। 40 ठिक हो कि स्वतः ठिक हो? स्वतः हो भने म स्वतः मेरो क्षमता यति भयो भनेपछि मलाई नपुग कुराकानी कहाँबाट जोड्ने हो? त्यो नपुग कुरा जोड्नको निम्ति मसँग के प्रविधिमा छ कि, मसँग कुनै शिक्षकले त्यस्तो गरिदिन्छ कि, मसँग नत्र कुनै किसिमको कुरा? त्यसो नहुने हो भने त त्यो केटाकेटीलाई त फस्यो, त कमजोर नै हुने भयो। अब भोलिको केटाकेटी र हिजोको केटाकेटीलाई दुईटालाई तुलना गरेर हेरौँ। अब यो त कोरोना ब्याचको ट्याग हुनु पो दिइरहने भयो। एकदमै ठिक भन्नुभयो। यो त कोरोना त वास्तवमा समस्या थिएन, 5-7 दिन 10-15 दिन समस्या होला, किनभनेदेखि हामीले केही थाहै पाएको थिएन त्यो हो के कसो हो भन्ने। अब त हामीले के थाहा पाइसक्यौँ भने कोरोनासँग सँगसँगै जिउनुपर्छ भन्ने थाहा पाइसक्यौँ। मुख बन्द गर्नुपर्ने हो कि अथवा चाहिँ स्कुलमा पढ्नुपर्ने हो कि प्रविधिमा पढ्नुपर्ने हो कि गाउँघरमा पढ्नुपर्ने हो कि त्यो पनि कुरा थाहा पाइसक्यौँ। यति थाहा पाउँदाखेरि पनि अगाडि केटाकेटीलाई अन्याय गर्नु भनेको त अपराध बाहेक के पनि होइन। शिक्षकहरूले गरेको अपराध, कर्मचारीहरूले गरेको अपराध, किनभने नियम समातेर मात्रै हल्लाएर बसिरहेर, राजनीतिज्ञहरूले गरेको अपराध, त्यो अपराधको फल चाहिँ नि हाम्रो केटाकेटीहरूले भोग्नुपर्ने परिस्थिति भयो भन्ने लाग्छ। जस्तो डाक्टर कोइराला, विद्यालय र शिक्षकहरूलाई परीक्षाको जिम्मा दिने, प्रश्न पत्र बनाउने, रिजल्ट प्रकाशन गर्ने, मार्कसिट बनाउने काम चाहिँ परीक्षा बोर्डले गर्ने नीति प्रक्रिया नै विरोधाभासपूर्ण पनि देखियो। विद्यालयहरूलाई अरू कक्षामा जस्तै कक्षा 10 को पनि परीक्षा ल्याऊ भनेर भनिएको थियो भने के हुन्थ्यो त? केही फरक पर्दैन थियो, हुन्थ्यो नि त्यही। तर एउटा तरिका हुन्थ्यो। एउटा के हुन्थ्यो भने हाम्रा शिक्षकहरू पनि उदार छन्। उदार के मानेमा भनेदेखि मेरो बाबुको के जान्छ, मेरी आमा के जान्छ भन्दै नम्बर हालिदिन्छन्। त्यो बदमासी गरे हो, 2-4 शिक्षकहरूले बदमासी गर्दाखेरि आम शिक्षक समुदाय बदमासीमा पर्यो। त्यसो भएपछि उसलाई चाहिँ के भन्नु पर्यो भने तिमी कसरी पास गर्छौ तिम्रो काम हो, तर मैले जाँच्ने भनेर भने जुन जाँच्ने हुन्छ नि स्तरीय परीक्षा भने मैले त्यो चाहिँ नि म लिएर जान्छु। त्यो स्तरीय परीक्षामा 3-4 कुराकानी जान्छु। 1, विषयवस्तुको ज्ञान कति छ, 2, त्यो पढेको ज्ञानमा सिप के छ, 3, त्यो सिपलाई प्रयोग गरेर ज्ञान र सिपलाई प्रयोग गरेर के गरी खान सक्छ। यो 3टा कुराकानी मैले जाँच्ने हो। त्यसको निम्ति मसँग प्रश्न छ, यो केटाकेटीले उत्तर गरे पास भनिदिने किसिमको ढङ्ग गरिदिने हो भने त केही फरक पर्दैन। हिजोको दिनमा एसएलसीलाई आइरन गेट भनेर मानेर पढेर आएका शिक्षकहरू भएकै कारणले गर्दा कक्षा 12 चाहिँ माध्यमिक शिक्षाको अन्तिम गेट हो है भन्ने कुरा नबुझेर पनि भएको होला कि? त्यो पनि होइन होला, किन भन्दाखेरि यत्रो बेरसम्म बुझाउँदा त उहाँको टाउकोमा त आएको हुनुपर्ने नि। तर के हो भन्दाखेरि त्यो हिजोको लागेको बानीलाई बदल्नलाई नचाहेको, कि नानीदेखि लागेको बानी भन्छन् नि, त्यो नानीदेखि लागेको बानी बदल्न नचाहने क्रान्तिकारी कुराकानी चाहिँ गर्ने, भाइ ठुला कुराकानी गर्ने तर साना काम नगर्ने, त्यो स्थितिले गर्दाखेरि हो। र केही गरेका शिक्षकहरू छन्। मैले भर्खरै मात्रै धादिङमा त्यो शिक्षकहरूले खुला किताब राखेर चाहिँ ल विद्यार्थी किताब कापी राख, तिमी जाँच देऊ भनेर चाहिँ अभ्यास गरिरहेको छन्। अहिले त्यो अभ्यास गर्ने महान शिक्षकहरूलाई सम्मान गर्नुपर्ने हो कि होइन? त्यस्ता थुप्रै शिक्षकहरू छन् जसले चाहिँ प्रविधिमा जाने, जसले चाहिँ विभिन्न डिजाइनहरू बनाए। ती शिक्षक कहाँ गए खोइ? सरकारले चिन्दैन, पालिकाले चिन्दैन, प्रदेशले चिन्दैन, सङ्घीय सरकार थाहा पाउँदैन। अब त्यो शिक्षकले गरेको योगदान त सम्माननीय योगदान हो नि। त्यति गरिदिएको भएदेखि त तपाईँको 12 क्लासको जाँच होस् कि 10 क्लासको जाँच होस् कि त्यही शिक्षकले गर्ने हो। किनभने युरोप अमेरिका गयो भने कहाँ बाहिर आएर जाँच गर्छन् र? तिनै शिक्षकले जाँच्ने हो, त्यो त बोर्डमा नम्बर पठाइदिने हो। भनेपछि त त्यो त हुन्छ त, किन नहुने? हस्, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको।
कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामीसँग हुनुहुन्छ शिक्षाविद डाक्टर विद्यानाथ कोइराला। डाक्टर कोइराला, यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद। अब निर्वाचन पनि नजिकिँदैछ। जेठमा निर्वाचन भनिएको छ, वैशाखमा एससी भनिएको छ। गाउँको निर्वाचन हत्याउनु छ भने नजिकको विद्यालय र त्यहाँको शिक्षकलाई हातमा लिनुपर्छ भनेर भन्छन्। अहिले पनि त्यो मानसिकताले काम गरेकै छ, हो पनि त्यही। फेरि अब निर्वाचन एकातर्फ, अर्कोतर्फ एससी बिचमा पढाइ भएको छैन। अब कस्तो होला त? भद्रगोल। किन भन्दाखेरि नि शिक्षकलाई समस्या के हुन्छ भन्दाखेरि उनले रणनीतिक हिसाबबाट आफूलाई चाहिँ राजनीतिक दलको कार्यकर्ता बनाछ। किनभने त्यसैबाट पदोन्नति हुन सक्छ, त्यसैबाट कुनै किसिमको सुविधा पाउन सकिन्छ, त्यसैबाट विशेष व्यवस्था गर्न सकिन्छ भन्ने चाहिँ उसले बुझेछ। रस पनि बसेछ उसलाई। र राजनीतिज्ञहरूको चिन्तनलाई हेर्नु हो भने प्रचण्डले स्पष्ट शब्दमा भनेका छन्, यदि शिक्षकले राजनीति गरेन भने सङ्घीयता पनि टिक्दैन, बहुदल पनि बस्दैन। त्यसलाई चाहिँ कसैले पनि खण्डन गरेका छैनन्। राजनीतिक नेतृत्वको प्रचण्डले त मुखमा ठ्याक्क भनिदिइहाले, अरूले पनि खण्डन गरेका छैनन्। त्यसबाट स्पष्ट भाषा के हो भने शिक्षकहरू राजनीतिक कार्यकर्ता हुनुपर्ने बाध्यात्मक परिस्थिति छ भनेरसँग। अब तर राजनीतिज्ञले के भने राजनीतिक दलको भइसकेपछि त ल तपाईँ राजनीतिक दल अनुसार काम गर्नुहोस् न भन्न सक्ने हैसियत पनि उहाँहरूसँग छैन। सङ्घीय सरकारसँग त्यो हैसियत भइदिएको भए वा चाहिँ राजनीतिक दलको नेताहरूसँग त्यो भइदिएको भए हुन्थ्यो। त्यो नभएको हुनाले अब त के हुन्छ भने जाँच पनि गर्दै गर, यतातिर हामी पनि चुनावमा जाँदै गर्छौँ, हुँदै गर्छ, के छ र भनेर चाहिँ त्यो ढङ्गमा चाहिँ जान्छ भन्ने डर छ। वास्तवमा कतिपय शिक्षकहरूको तर्क चाहिँ के पनि हुन्छ भने राजनीति सेवा हो भनेदेखि एउटा सेवामूलक कार्यमा शिक्षक किन सहभागी नहुने भन्ने कुरा पनि उनीहरूको रहन्छ। तर हाम्रो जस्तो देशमा जहाँ राजनीति सेवा नभएर व्यापार जस्तो बनिसकेको अवस्थामा चाहिँ यो तर्कले काम नगर्दैन, होइन? ठिक भन्नुभयो। होचिमिनको उदाहरण छ। भारतमा आएर चाहिँ होचिमिनले भनेको कुराकानी कति ठाउँमा सुन्न पाइन्छ, पढ्न पाइन्छ। उनले सामान्य प्रश्न सोधे राजनीतिज्ञलाई, तपाईँको पेसा के हो? भारतका राजनीतिज्ञहरूले हाम्रो पेसा राजनीति भनेर भन्नु। राजनीति त म पनि गर्छु, तर म त पेट पाल्नलाई चाहिँ बिहानभरि खेती किसानी गरेर आउँछु, अनि त्यसपछि गएर चाहिँ 9 बजेपछि अफिसमा आउँदाखेरि अनि राजनीतिका कुराकानी गर्छु भन्दाखेरि राजनीतिज्ञहरू लज्जित भए। त्यो दशा हाम्रो राजनीतिज्ञको होइन र भने कुन राजनीतिज्ञको अरू पेसा छ कुनै? छैन त। तिनले भनेपछि त हामीलाई ठग्या हुन्ने, करकै पैसा खा हुन्ने, झुटमुट गरेर कागज मिलाएकै हुन्ने, त्यसमा नाइ भन्नुपर्ने केही कुरै छैन। भनेपछि राजनीति हाम्रो त पेसा नै भयो, त्यो सेवा त भएकै छैन। सेवा गर्ने कोही मान्छेहरू छन् भने ती मान्छेहरू अगाडि आएकै छैनन्। फेरि स्थिति हाम्रो त्यो हो। तपाईँ धेरै जसो विभिन्न जिल्लाहरूको भ्रमण पनि गरिरहनु भएको हुन्छ, शिक्षासँग अब लामो समयदेखि जोडिनु भएको छ, शिक्षकहरूसँगको भेटघाट त्यो त स्वाभाविक भइहाल्छ। त्यो तल्लो तहसम्म पुग्दा त्यहाँका शिक्षकहरूको अनुभूति, राजनीति, त्यसपछि गाउँठाउँमा हुने ती साना झिना मसिना कुरामा अल्झिने या त्यसले प्रभाव पार्न खोज्ने कुराहरू कस्तोसम्म रहँदो रहेछ? एकदमै ठिक भन्नुभयो। शिक्षकले राजनीति नगरिकन खैरियत छैन। एक किसिमको खैरियत छैन, उनलाई अवस्था नै त्यस्तो किसिमको अवस्था बनिएको छ। कसैको झन्डा बोक्नै कसरी रहेछ भनेर भने टिक्नको निम्ति। जस्तो माओवादीको द्वन्द्वकालमा जुन किसिमको स्थिति भयो कि माओवादी हुनु पर्यो कि भाग्नु पर्यो, विकल्प थिएन। अब पार्टीमा कुनै किसिमको कुरो पार्टीमा उ भयो भन्दै त्यो बाँडिहाल्दो रहेछ हत्तनपत्ता। बाँडिनु पर्ने किन भन्दै कार्यकर्ता हो नि त, कार्यकर्ता भएको नेताले चाहिँ उ गर्यो। अब त्यो स्थिति उसको निम्ति बाध्यात्मक परिस्थिति छ। त्यो बाध्यात्मक परिस्थिति पनि बदल्न सकिन्छ। बदल्न सकिने किसिमको कुरोकानी के हो भने मेरो राजनीतिक दलको जुन शिक्षाको चाहना हो त्यो अनुसारको विद्यार्थी सिर्जना गर्ने काम तपाईँको हो भनेर चाहिँ राजनीतिक दलका सबै नेताहरूले, शीर्षस्थ नेताहरूले भनिदिएको भए सायद कर लाग्थ्यो। त्यो राजनीति के भन्छ साँच्चै राजनीतिमा गएर चाहिँ बदलिन्थ्यो, शिक्षा सुधारिन्थ्यो। अब त राजनीतिज्ञ के भयो भने मेरा पछि लाग्दिएपछि कुटाकुट गरून् कि काटाकाट गरून् कि केही होस् कि मतलब होइन, पढाइ विद्यार्थीको होस् कि नहोस् भएन। विद्यार्थीहरू कराएर आएर चाहिँ ल त्यो राजनीतिज्ञहरू तिमीहरू यो बेइमानी गर्छौ भनेर भन्न सक्ने हैसियतका भइदिए भए पनि त्यो राजनीतिज्ञहरूले कुरो बुझ्न थाल्थे। त्यो पनि भएन। त्यो स्थिति चाहिँ हाम्रो निम्ति भएको हो। तर तल्लोको तहमा मैले फेरि सबैलाई राजनीतिक ढङ्गबाट पनि देख्दिनँ। कोही राजनीतिसँग बेमतलब राख्ने किसिमका पनि छन्, कोही राजनीतिमा मरेर लागेका पनि छन्, कोही राजनीतिमा लाग्दै पनि राम्रो गर्ने शिक्षक छन्, कोही राजनीतिमा नलाग्दैखेरि पनि लथार्जिक भन्छ नि त्यो बेवास्ते खालका त्यस्ताहरू पनि छन्। त्यसले शिक्षकलाई पनि एउटै कोटीमा राख्न सक्दिनँ म।
राजनीतिक दलमा लागेका शिक्षकहरूलाई पनि एउटै कोटीमा राख्न सक्दैन, मेरो अनुभूति चाहिँ त्यो। राजनीति गर्न पाइँदैन शिक्षकहरूले, राजनीतिमा प्रत्यक्ष राजनीतिमा सहभागी नहुनु भनेर त्यो नियम कानुन बनाउने पनि यिनै दलहरूकै नेताहरू हुन्छन्। फेरि उनीहरूले नै कसैले अघि यहाँले पुष्पकमल दाहाल प्रचण्डकै उदाहरण दिँदै गर्दा पृष्ठपोषण गर्ने पनि उहाँहरू जस्तै नेता बन्ने, त्यो एउटा त्यान्द्रो बोकेर बस्ने। जस्तो हामी एससीकै सन्दर्भमा हेर्ने हो भने नि एससी विद्यालयले गर्ने कि केन्द्रले गर्ने भन्ने कुरा, एसएलसी प्रदेशले गर्ने कि केन्द्रले गर्ने भन्ने कुरा, संविधानमा या कानुनमा बाँझिएका दुईटा बुँदाहरू बाँझिएका छन् भने त्यसलाई आफ्नो अनुकूल त्यो त्यान्द्रो चाहिँ समातेर आफ्नो अनुकूल प्रयोग गरिरहने, त्यसलाई सुधारौँ भन्नेतर्फ नलाग्ने, यो प्रवृत्ति चाहिँ खास कसरी लिने? यो प्रवृत्ति, यो स्वभाव राजनीतिक दलमा हुने या आफ्नो अनुकूल प्रयोग गरौँ भन्ने यो भावना रहनु चाहिँ यसले शिक्षालाई कहाँ पुर्याउँछ? निर्णायक को भने टुङ्गो नगरिदिएर हो। केही दिन अगाडि शिक्षा मन्त्रीजीसँग मैले भनेको थिएँ, गुणस्तरको टुङ्गो गर्ने को हो? शिक्षक हो। त्यसो भए शिक्षक सङ्घ सङ्गठनहरूलाई के भन्नु, गुणस्तरको ग्यारेन्टी तपाईँले गर्नुपर्छ, कसरी गर्नुपर्छ मलाई थाहा छैन, तर तपाईँ के बनाउनुपर्छ म सहयोग गर्छु भनिदिने किसिमको हैसियत शिक्षा मन्त्रीले राखे के हुने? एउटा। दोस्रो ढङ्ग के हो भने गुणस्तरको ग्यारेन्टी गर्ने पालिका हो, त्यसो भए 12 क्लाससम्मको स्कुलको ग्यारेन्टी यसले गर्नुपर्छ भन्ने किसिमको कुरोकानी गरिदिने हो भने पालिकाहरूले नतातेर सुख घर लाग्थ्यो। गुणस्तरको ग्यारेन्टी हामी गर्छौँ कर्मचारी तन्त्रले भनेर भन्ने हो भने कर्मचारी तन्त्र दौड्नु पर्थ्यो, उसले पनि गरिरहेको छैन। गुणस्तरको ग्यारेन्टर को हो, त्यो को हो भनेर भन्ने बारेको उत्तर आयो भने अनि पछि स्वतः तपाईँले भन्नुभएको जस्तो समस्याहरू टक्क टक्क समाधान हुँदै जान्छन्। अब त हाम्रो त के भयो भने शिक्षकले पढाउँछ, जाँच्छ अर्कोले, अनि उसले आफूले जाँच्दैन। अर्को जाँच्ने मान्छेले के भन्छ भने शिक्षकले नै कापी जाँच्यो, त्यो पनि सही कुराकानी हो होइन? फेल गरे पनि शिक्षकले, प्रश्न बनाए पनि शिक्षकले, त्यसपछि गर्छन् राम्रो गरे पनि शिक्षकले, बदमासी गरे पनि शिक्षकले। त्यसो भए शिक्षकलाई भनिदिउँ न त, तपाईँको काम गुणस्तरको ग्यारेन्टी गर्ने हो, गुणस्तरको नापो चाहिँ यो ग्यारेन्टी तपाईँले गर्नुपर्छ, नत्र भए तपाईँको जागिर चट भनौँ न त। त्यति भन्न सक्ने हिम्मत हो भन्दै त समाधान निक्लिहाल्छ नि। एउटा शिक्षकले पढाउँछ, अर्को शिक्षकले प्रश्नपत्रको कपी काट्छ भनौँ न, तर जात त एउटै हो नि, शिक्षक जात नै हो नि। भनेको त्यो शिक्षकमाथिको चाहिँ एकअर्काप्रति चाहिँ विश्वास छैन। हेर्नु न, आफूमा फुटाउने किसिमको ढङ्ग मात्रै हो। त्यही शिक्षकलाई भनौँ न, तपाईँले यति कुराकानी चाहिँ गर्न सक्नुहुन्छ, गर्नुहोस् भनेर भनौँ न, किन नहुने? ल एउटा स्कुलको शिक्षक मिलेर ल हाम्रो स्कुलको गुणस्तर यति बनाउँछौँ हामी, यो गरौँ भनेर भने के हुने? पालिकाभरिको गुणस्तर यो बनाउँछौँ भनेर भने के हुने? भने कुनै न कुनै ठाउँमा जिम्मा कसको भनेर नभनेपछि यो चाहिँ के भने नुन हाल्ने जस्तै हुन्छ। हिजोका दिनमा 62-63 आन्दोलन भए, त्योभन्दा अगाडि 10 वर्ष जनयुद्ध भए, बिचमा धेरै आन्दोलनहरू भए, केन्द्रीकृत राज्य प्रणालीलाई विकेन्द्रीकृत गर्नुपर्छ भनेर भन्यो, 3 तहको सरकार पनि गठन भयो, स्थानीय तह पनि छ, स्थानीय तहलाई छुट्टै अधिकार दियो, विद्यालय सञ्चालनको जिम्मा दिएको छ। तर उनीहरूले शिक्षकलाई तलब भत्ता खुवाउँछन्, तर कति चलाउन सक्छन्, शिक्षकहरूको सरुवा बरुवा कति गर्न सक्छन् या काम लगाउन सक्छन् कि सक्दैनन् भन्ने प्रश्न चाहिँ आज स्थानीय तहको अर्को निर्वाचन हुँदासम्म पनि त्यो चाहिँ अन्यलै रह्यो। 1-2टा कामहरू भएको छ, जस्तो के हो भन्दा नि अब आफूलाई भोट दिने मान्छेलाई चलाउन सक्ने हिम्मत त वास्तवमा स्थानीय सरकारसँग छैन। अब त्यसो भएपछि तपाईँहरू कसो गर्न सक्नुहुन्छ भनेर प्रोत्साहित गरेर चाहिँ गरेको केही उदाहरणहरू देखिन्छ, जहाँ चाहिँ कसलाई विश्वास गर्यो भने शिक्षकलाई विश्वास गर्यो। दोस्रो बाटो देखिन्छ। दोस्रो बाटो के देखिन्छ भने त्यस्तो एप्स बनाउने, कम्प्युटर एप्स त्यस्तो बनाउने जहाँ कि शिक्षकले कहाँ के गरिरहेछ भनेर भन्ने चाहिँ थाहा पाउने किसिमको ढङ्ग गऱ्यो भनेदेखि त्यो बिस्तारै आफै चलाउन सक्छ नि त। दोस्रो किसिमको कुरो हो। तेस्रो के हो भने अन्यल पारिराख्ने बदमासहरू, मैले बदमास भन्ने शब्दै प्रयोग गरेँ, त्यो भनेको अदालत हो। अदालतले एउटै मुद्दामा एक ठाउँमा शिक्षकलाई हराइदिन्छ, अर्को ठाउँमा शिक्षकलाई जिताइदिन्छ एउटै मुद्दामा। सामान्य पर जानु पर्दैन। अहिले विद्यार्थीको जो गण्डकी के अरे को जुन स्थिति भयो, त्यो चाहिँ मुद्दा गयो, पोखराको केस मुद्दा गयो, विद्यार्थी हार्यो, पैसा बढ्ता लिएको पनि हो, तर विद्यार्थी हारिरह्यो। कहीँतिर त्यही विद्यार्थीलाई जिताइदिन्छ। अब त्यो त्यसो भनेपछि त अदालतको बदमासी पनि हो, राजनीतिज्ञको अर्को बदमासी हो। किनभने उनीहरू सङ्घीयता भन्ने, विकेन्द्रीकरण भन्ने, तर आफू चाहिँ केन्द्रीकरणमा विश्वास गर्ने। केन्द्रीकरणको नमुना म भनौँ, शिक्षा नीति बनाउँदाखेरि बाल विकासको कुरो पनि सङ्घीय सरकारको पैसो गएर स्थानीय सरकारले गर्ने, त्यो त बेइमानीको नि हद हो नि। किनभने पालिकाको जिम्मा हो भन्दै त उसलाई त के भन्नु पर्यो, तिमीलाई सबै केटाकेटी स्कुल आयो कि आएनन्,
बाल विकासको केटाकेटीहरू के गरे, त्यो अपाङ्गता भएका केटाकेटीहरूको लागि तिमीले के गर्यौ, त्यो न्यूनतम 8 क्लास त सबैको अनिवार्य शिक्षा भनेपछि अनिवार्य शिक्षा पुगेन भनेदेखि कसलाई के गर्यौ तिमीले भन्ने किसिमको हैसियत राजनीतिज्ञहरूसँग भइदिएको भए सायद केही अप्ठ्यारो पर्दैन थियो। त्यसैले केन्द्रीय अधिकार छोड्न नचाहने केन्द्रीय सरकार, संविधानको अनुसूची 8 हो कि 9 हो अन्तर त हामीले काम गरिरह भन्न नसक्ने राजनीतिक विचाराहरू, मैले विचारा भन्ने शब्द प्रयोग गरेँ, विचाराहरू, अनि गफ लाउने चाहिँ के भने संघीयता छ, विकेन्द्रीकरण छ, स्थानीय सरकारले गर्नुपर्छ भनेर चाहिँ कतिखेर भन्ने चाहिँ जतिखेर कोरोना अप्ठ्यारो पार्यो त्यतिखेर स्थानीय सरकारले गर्छ भन्ने जिम्मा लगाइदिने, त्यो टाँस दिने क्या। त्यसले अधिकार प्रत्यायोजन हो कि विकेन्द्रीकरण हो के हो साँच्चै गर्नु खोजेको के हो भन्नु पऱ्यो नि त। प्रत्यायोजन गर्ने भनेको कर्मचारीको बुद्धि हो, विकेन्द्रीकरण गर्ने भनेको राजनीतिज्ञको बुद्धि हो, मिलाउनु पऱ्यो नि त कतै। त्यो नगरिदिएको परिणति चाहिँ हामीले भोगिरहेको। अन्त्यमा डाक्टर कोइराला, जस्तो कतिपयले के भन्छन् भने कक्षा 12लाई एसएलसीको रूपमा विकसित गर्न नसक्नुमा सबै ठाउँमा 12 कक्षासम्म सञ्चालन हुन नसक्नु पनि हो भनेर भन्छन्। त्यो पूर्वाधार नभएको कारण पनि हो, त्यसलाई भन्न सकिन्छ त्यति चाहिँ होइन। सबै ठाउँमा 12 क्लास हुन्छ भनेर पनि कहीँ पनि हुँदैन त्यो, किनभनेदेखि हाम्रो बस्तीले दिँदैन। त्यो कहाँ सम्भव छ भनेर भन्दाखेरि चाहिँ नि बस्ती एकत्रित भएको ठाउँमा सम्भव छ, हाम्रा बस्ती त त्यस्ता होइन, त्यसैले हामीले दिनै सक्दैनौँ। हाम्रा मान्छेहरू चाहिँ नि कहीँ धेरै छन् कहीँ थोरै छन्। हामी आवासीय विद्यालय बनाएर चाहिँ रातारात गर्न सक्ने अवस्थामा पनि छैनौँ, बस्ती सार्न सक्ने अवस्थामा पनि छैनौँ। त्यसैले यो कुरो चाहिँ नि होइन है। के भन्न जान्नु पर्यो भन्दाखेरि हामीसँग 1 क्लासको स्कुल पनि छ, 5 क्लासको स्कुल पनि छ, 3 क्लासको स्कुल पनि छ, 8 क्लासको स्कुल पनि छ, 10को पनि छ, 12को पनि छ भनेर भन्न जान्नु पर्यो। त्यो स्कुलहरूमा ल योसँग यसरी सहकार्य गर्ने भन्ने किसिमको चिन्तन जान्नु पर्यो, आफ्नो परिवेश त बुझ्नु पर्यो नि। मलाई लाग्छ त्यसरी भन्नु उपयुक्त होइन होला। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। हस्, हामीसँग हुनुहुन्थ्यो शिक्षाविद डाक्टर विद्यानाथ कोइराला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिहरूसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।